रिकॉर्ड ओके सियर ओके हजुरहरूले के को लागि त आफ्नो कम्प्युटरको कन्फिगरेसनहरू हेर्नलाई पहिला के गर्ने माई कम्प्युटरमा राइट क्लिक गरेर प्रपर्टीमा गएर है फर्स्टमा के हेर्ने कम्प्युटरको अपरेटिङ सिस्टम कुन रहेछ विन्डोज टेन प्रो प्रोसेसर इन्टेल कोर i5 त सुरुको बुझ्नुभयो कसैको डुअल कोर होला कसैको i3 होला है त्यो i3 पछि पनि यहाँनिर 3बाट 2बाट 5बाट 8बाट नम्बर जस्तै यहाँ 8बाट नम्बर सुरु भयो भने यो 8 जेनेरेसन हुन्छ यहाँ मेरो 3बाट सुरु भएको हुनाले है थर्ड जेनेरेसन अनि यो 2 GHz स्पिड हो सिपियुले कतिको स्पिडमा काम गर्छ त 2 GHz काम गर्छ इन्स्टल मेमोरी मेरो जम्मा 4 GB रहेछ अब यो 3.88 GB युजेबल भनेको कस्तो अनि 4 GB 4 GB युजेबल छैन अरे कि जबकि कसैको 8 GB ऱ्याम हुन्छ युजेबल 4 GB मात्रै हुन्छ मतलब फुल युज भएको छैन कम्प्युटरमा 4 GB होला 2 GB मात्रै पनि युज भएको हुनसक्छ युजेबल भनेको चाहिँ युज गर्न मिल्ने कम्प्युटर टोटल युज गर्न मिल्ने मेरोमा चाहिँ 4 GB नै युज हुँदैन रहेछ 3.88 मात्रै युज भएको रहेछ कसैको 8 GB हुन्छ तर 4 GB काम गरेर कम्प्युटर स्लो भइरहेको हुन्छ युजेबल 4 GB मात्रै छ नि कम्प्युटर स्लो भइरहेको हुन्छ 8 GB काम गरिरहेको हुँदैन सो अपरेटिङ सिस्टम टाइप भनेको 64 बिट 32 बिट भनेको 32 इन्चको बाटो सानो बाटो 64 बिट भनेको ठुलो बाटो 64 इन्चको बाटो जति ठुलो बाटो त्यति धेरै गाडीहरू पास हुन्छ यहाँ चाहिँ डेटा ट्राभल हुन्छ जति सानो बाटो त्यसमा थोरै गाडी पास हुन्छ थोरै डेटा ट्राभल हुन्छ मतलब 64 बिटको अपरेटिङ सिस्टमहरू छिटो चल्छ सफ्टवेयर इन्स्टलेसन छिटो हुन्छ कपिङ फाइल छिटो हुन्छ जुनसुकै काम पनि छिटो हुन्छ गेमिङहरू पनि छिटो हुन्छ सो अहिले मार्केटमा सबैभन्दा पपुलर भनेको 64 बिटको अपरेटिङ सिस्टमहरू छ है 32 बिटमा 32 बिट पर सेकेन्ड डेटा ट्राभल हुन्छ 64 बिटमा 64 बिट पर सेकेन्ड डेटा ट्राभल हुन्छ एट अ टाइम एट अ सेकेन्ड है ओके यो थियो अपरेटिङ सिस्टम अब योभन्दा फर्दर इन्फर्मेसन चाहिने हुन्छ कहिले काहीँ तपाईँलाई ग्राफिक कार्डको बारेमा यहाँ इन्फर्मेसनै छैन होइन त्यो कुराहरू चाहिँ केमा हुन्छ त विन्डो आर गरेर DXDIAG गर्नुभयो भनेदेखि हजुरको टोटल कम्प्युटरको इन्फर्मेसनहरू चाहिँ यहाँनिर हुन्छ अब एक दिन तपाईँले के भिडियो बनाउनु पर्ने हुन्छ भनेदेखि है हाउ टु चेक द कन्फिगरेसन अफ आवर कम्प्युटर कन्फिगरेसनमा के के आउँछ त अब सिपियु ऱ्याम होइन अपरेटिङ सिस्टम कुन छ हेर्नुहोस् त डिस्प्ले कुन छ यहाँनिर त्यही कम्प्युटर नेम डेस्कटप हो कम्प्युटर नेमको डेस्कटप F7FC भन्ने रहेछ अपरेटिङ सिस्टम कुन रहेछ विन्डोज 10 प्रो 64 बिट ल्याङ्ग्वेज इङ्ग्लिस युज गरिरहेछ सिस्टम म्यानुफ्याक्चर हवर्ड प्याक पार्टवर्ड भनेको के हो नि मेरो एचपीको ल्यापटप हो एचपीको फुल फर्म भनेको के हो त हवेल ह्युलेट पार्कर्ड अनि त्यसै सिस्टम मोडल एचपी हो सिस्टमको मोडल थाहा हुनुपर्छ एचपी प्रो बुक 4540 तपाईँहरूको पनि कम्प्युटरको मोडल हुन्छ कुन मोडलको त्यो जान्न जरुरत छ बायोसहरू मेमोरी भनेको ऱ्याम हो है मेमोरी भनेको ऱ्याम हो यो पेज फाइल होइन छुट्टै छ डिस्प्लेहरू हेर्नुहोस् डिस्प्लेको नाम के हो इन्टेलको डिस्प्ले रहेछ मसँग है बुझ्नुभयो कि नै रेन्डर भनेको एक्सटेन्डेड ग्राफिक कार्ड एउटा इन्टरनल ग्राफिक कार्ड छ रेन्डर भनेको एक्सटेन्डेड ग्राफिक कार्ड चाहिँ एएमडीको रहेछ एउटा इन्टेलको चाहिँ इनबिल्ड छ है त्यो 2 GBको छ मेमोरी अर्को एएमडीको छ 2 GBको टोटल 4 GBको ग्राफिक कार्ड छ मसँग 2 GB इन्टरनल 2 GB एक्सटर्नल द्याट इज टोटल अफ 4 GB अफ ग्राफिक कार्ड तपाईँले अब गेमिङ गर्दै हुनुहुन्छ तपाईँलाई आफ्नो ग्राफिक कार्डहरू चेक गर्न आउँदैन ग्राफिक कार्ड कसरी थाहा छैन ग्राफिक कार्ड एड गर्न मिल्छ मिल्दैन के काम लाग्यो त अनि ग्राफिक कार्ड एड गर्न मिल्छ मिल्दैन कसरी हेर्ने त सिस्टम मोडल थाहा हुनु पऱ्यो कम्प्युटरमा गुगलमा टाइप सिस्टम मोडल यति तिमीमा ग्राफिक कार्ड एड गर्न मिल्छ कि मिल्दैन इन्स्टलिङ ग्राफिक कार्ड इन एचपी प्रोबुक 4540 भनेर खोज्यो भनेदेखि राख्न मिल्छ मिल्दैन युट्युबमा भिडियोहरू टन्नै हुन्छ गुगलमा नि हुन्छ सो यसरी आफ्नो सिस्टमको बारेमा स्टडीहरू गर्ने हो साउन्ड कार्ड कुन छ साउन्ड कार्ड मेरो बिग्रियो अरे अब यसलाई रिप्लेस गर्नु पऱ्यो कुन रहेछ हो यसरी हेरेर पछि एक्सचेन्ज गर्नु ड्राइभर यसको लगाएको छैन कुन रहेछ यो रहेछ ए यसको ड्राइभर खोज्नु पर्ने छ मैले यसरी बुझ्नुपर्छ ओके के एट्याच छ यो किबोर्डहरूको बारेमा हो है ओके अर्को थिङ भनेको तपाईँलाई हार्ड डिस्क क्यापेसिटी हेर्ने है एउटा राइट क्लिक गरेर माई कम्प्युटरमा प्रपर्टीमा जान सिकाएँ हार्ड डिस्कको टोटल क्यापेसिटी हेर्ने भनेको चाहिँ राइट क्लिक गर्ने म्यानेजमा जाने अघि न प्रपर्टीमा गएँ यहाँनिर म्यानेज भन्ने छ हजुरहरूको म्यानेजमा चाहिँ हेर्नुहोस् है म्यानेज गर्दाखेरि यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ त हजुरको हार्ड डिस्कको क्यापेसिटी थाहा हुनुपर्छ तपाईँलाई यो मैले अब जो जो ग्रेड 7मा नि मसँग पढ्नुभयो उहाँलाई मैले सिकाइसकेको छु तर पनि स्टिल कतिजनालाई आउँदैन याद छैन भने यो कुराहरू अपलोड हुन्छ है हजुरहरूको यहाँनिर
डिस्क म्यानेजमेन्टमा चाहिँ के हुन्छ भनेदेखि हेर्नुहोस् है, म त्यहाँ गएँ अनि डिस्क म्यानेजमेन्ट, डिस्क अनि हार्ड डिस्क टोटल कति रहेछ हेर्नुहोस् है, 500 MB, 1000 MB इज इक्वल टु 1 GB, भनेपछि 500 भने 0.5 GB होइन, 1048 1024 GB के अरे एमबी इक्वल्स टु 1 GB हो भनेदेखि 500 भने त हजारको ठ्याक्कै आदि हो, भनेपछि कति भयो त यो 0.5 भयो, 0.5 GB, अनि भनेपछि टोटल मेरो हार्ड डिस्क कति रहेछ 600 GBको रहेछ। अब सर भन्नु होला सर तपाईँको त जम्मा के अरे 596 देखा, टोटल देखाउँदैन कहिले पनि। अब 596 भनेको एराउन्ड हो नि त, एराउन्ड कति हो त 600 GB, सो आई से 600 GB। तपाईँको 71 GB देखायो भने पनि 71 GB हुँदैन, जस्तै 76 GB भन्यो भने 80 GBको, 98 GBको देखायो भने 100 GB हो, मेरो 600 GBको हार्ड डिस्क रहेछ, बुझ्नुभयो। अब मेरोमा एउटा मात्रै हार्ड डिस्क रहेछ, इफ आई ह्याड एनदर हार्ड डिस्क, मेरो मसँग अर्को हार्ड डिस्क या पेन ड्राइभ भइरहेको भए डिस्क 0, डिस्क 1, डिस्क 2 भनेर देखाउँथे, हो आफ्नोमा अरू हार्ड डिस्क पनि दुईवटा हार्ड डिस्क छ कि कतिवटा हार्ड डिस्क त्यो पनि चेक गर्न मिल्छ। कतिजनाको दुईवटा देखाउँछ, कतिजनाको एसएसडी हार्ड डिस्क र अनि नर्मल हार्ड डिस्क हुन्छ, एसएसडी हार्ड डिस्क 200 GBको इन्टरनली राख्दै हुन्छ फास्ट कम्प्युटर चलाउँछ भने, सो त्यो डिस्क 0 एसएसडी हार्ड डिस्क हुन्छ अनि डिस्क 1 हार्ड डिस्क हुन्छ, अनि अरू पेन ड्राइभहरू पनि जोडेर हेर्नुहोस्। वेट है, इफ आई हेभ गट अ पेन ड्राइभ आई जोइन इट है, यहाँ कतातिर छ है पेन ड्राइभ, आई जस्ट सर्च ओके, वाट इफ आई जोइन एनी काइन्ड अफ पेन ड्राइभ्स है, पेन ड्राइभ कुनै पनि हजुरहरूले यसरी जोड्नु भयो भने के हुन्छ हेर्नुहोस्। ओके इज इट वर्किङ, ओके लेट्स सी, हेर्नुहोस् त कि डिस्क 0 मेरो हार्ड डिस्क आयो है, डिस्क 0 मेरो हार्ड डिस्क आयो अनि त्यसपछि हजुरहरूको डिस्क 1 चाहिँ के आयो पेन ड्राइभ, डिड यु सी द्याट, देख्नुभयो। यसरी नै तपाईँको एसएसडी हार्ड डिस्क छ भने पनि यसरी थाहा हुन्छ हजुरहरूलाई डिस्क भएर, हो दुइटा हार्ड डिस्क कम्प्युटरमा इन्भल्भ हो, तपाईँलाई आफ्नो कम्प्युटरको बारेमा थाहा भएको राम्रो, जति टेक्नोलोजीको बारेमा थाहा हुन्छ नि तपाईँहरूलाई त्यति नै आफ्नो लाइफहरू इजियर हुन्छ है। आई जस्ट वान्ट टु गिभ यु वान मोर एक्जाम्पल है, मेरो चाहिँ रियल लाइफमा भएको है, आई जस्ट वान्ट टु स्टप रेकर्डिङ, यसरी तपाईँले हार्ड डिस्क क्यापेसिटीहरू चेक गर्न मिल्छ, आइ एम स्टपिङ द रेकर्डिङ, यति भिडियो मैले तपाईँलाई अपलोड गरिदिन्छु, यो भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ अनि हजुरहरूलाई सेयर गरिदिन्छु है। अब के थियो भनेदेखि इन माई हाउस होइन, आई ह्याड अ वर्ल्डलिङ इन्टरनेट है, हेर्नुहोस् है वर्ल्डलिङको इन्टरनेट थियो अलरेडी, वर्ल्डलिङको इन्टरनेट थियो अनि त्यसपछि वाट आई युज टु थिङ्क इज त्यो सेट अफ बक्स एक्स्ट्रा किन्नु पर्थ्यो नि थाहा छ है टिभीमा जानु, डु यु नो गाइज यु निड सेट अफ बक्स टु कनेक्ट टु इन्टरनेट टु यर उसमा के टिभीमा हेर्नलाई कि एउटा बक्स जस्तो हुनुपर्छ थाहा छ है, वर्ल्डलिङको इन्टरनेट पनि टिभीमा हेर्नलाई थाहा छ, बक्स जस्तै सेट अफ बक्स जस्तै एउटा बक्स हुँदो रहेछ त्यसबाट कनेक्ट गर्नुपर्ने छ, खासै भने वर्ल्डलिङबाट लिएको त नेट टिभी हो नि त है, हेर्नुहोस् है त्यो अनुसारको के हुँदो रहेछ भनेदेखि, अब आई ह्याड माई टिभी डाउन स्टेयर अनि एक दिन मलाई 1 बजी के अरे फुटबल हेर्नु पऱ्यो कि, अर्सी बार्सिलोनाको गेम माइट बी, अब यो बायर्न म्युनिख र उसको मलाई गेम हेर्नु पऱ्यो राति पिएससीको हेर्नु पऱ्यो, फेरि म तल रुममा गएर हेर्ने कुरा त भएन, अनि लेटर अन आई सर्च द लिङ्क इन द इन्टरनेट, त्यतिखेर चाहिँ लिङ्क पाएन होइन, अब के गर्ने त अब टिभी हेर्नु पऱ्यो, सो राति थिङ्क गरेँ एक्ज्याक्टली नेट टिभी भनेको त के हो त इन्टरनेटबाट चल्ने टिभी हो नि त, इन्टरनेटबाट चलिरहेको छ नि त, भनेपछि मैले एप सर्च गरेँ है नेट टिभीको, मोबाइलमा नि नेट टिभी भन्ने हुँदो रहेछ वर्ल्ड लिङ्कको है, मोबाइलमा पनि राख्न मिल्ने, द्याट मिन्स यु क्यान इन्स्टल इभन इन यर कम्प्युटर, इभन वेब ब्राउजरबाट नि नेट टिभीको वेबसाइटै हुन्छ कि, नेट टिभी /web भन्ने हुँदो रहेछ, युजर नेम र पासवर्ड तपाईँहरूको हुँदो रहेछ हरेक वर्ल्ड लिङ्कको आइडीमा, टिभीको नेट टिभीको पैसा तिर्नु भएको छ भने त्यसको के हुन्छ तपाईँको युजर नेम र पासवर्ड हुन्छ। अब तपाईँलाई त्यो थाहा छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँको युजर नेम त अब जस्तै कि स्वस्तिकाको नाममा इन्टरनेट छ भने स्वस्तिका भन्ने युजर नेम भयो, पासवर्ड चाहिँ के गरिदिन्छ वर्ल्ड लिङ्कलाई सोधेर पासवर्ड पठाइदिनु न, हाम्रो पासवर्ड नेट टिभीको हामीलाई थाहा भएन भने पासवर्ड पठाइदिन्छ, त्यो गरेपछि तपाईँहरूले अनलाइनबाट टिभी हेर्न मिल्छ, द्याट मिन्स के त हरेक ल्यापटप मोबाइल फोन जहाँसुकै गयो भने तपाईँले मजाले टिभी हेर्न पाउने रहेछ कि, तपाईँले त नेट टिभी किने हो, नेट टिभी मिन्स वेरेभर यु लग इन यु क्यान वाच यर टिभीज, अब जस्तो कि आई ह्याभ गट अ नेट टिभी इन माई मोबाइल फोन होइन, आई विल सो यु गाइज है, किनभने अब हेर्नुहोस् है टेक्नोलोजी तपाईँले पैसा पेमेन्ट गरिरहेछ त, बट इफ यु डोन्ट नो हाउ टु युज इट भनेदेखि पछि कुरा के हुन्छ त, यु विल नट नो हाउ टु ब्राउज एभ्रिथिङ के, लाइक टिभी है, ब्राइटनेस अलिकति हाई गरिदिन्छु सो द्याट यु क्यान सी है,
अब लाइभ टिभीमा इफ आई वन्ट टु वच एनी ओके मुभिज होइन ओके ने सी टेक्नोलोजी तपाईँलाई त्यो युज गर्न आयो भने तपाईँको लाइफ डिफिकल्ट हुन्छ कि फेरि त्यही कुरा युज गर्न आयो हेर्नुहोस् त अब मेरो मोबाइलमा नि सर आई हेभ इन माई इभन इन माई के अरे ल्यापटप एनी टाइम ब्राउज गर्न मलाई आई वन्ट टु सेयर यु गाइज द्याट वान अल्सो ल हेर्नुहोस् ओके है